जेलिबी छ। विनियोजन विधेयक 2076 का सिद्धान्त र प्राथमिकतामा छलफल गर्न छलफलमा भाग लिन यहाँ उभिएको छु र मन्त्रीज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। यसका प्राथमिकताहरू विनियोजन विधेयकका सिद्धान्तहरू स्पष्टताका साथ अगाडि सार्नुभएको छ। हिजो र आज दिनभरि यो सेसनमा भाग लिइरहँदा हामीले प्राथमिकता के किटान गऱ्यौँ अथवा हामीले के सिद्धान्त अवलम्बन गऱ्यौँ भन्ने सन्दर्भमा त्यति धेरै बहस अथवा समस्या भएको कम देखियो। तर हामीले जुन सिद्धान्त अवलम्बन गऱ्यौँ र हाम्रा प्राथमिकता जे छुट्टायौँ त्यसमा हाम्रो कार्यान्वयनको अवस्था के रह्यो भन्ने सन्दर्भमा धेरै प्रश्नहरू उठेका छन्। त्यसकारण हामीले कस्तो आकारको बजेट बनाउँछौँ, हामीले के प्राथमिकता राख्छौँ र त्यसको खर्च गर्ने हाम्रो क्यापासिटी के हो भन्ने कुरा बारम्बार उठेका विषयहरू हुन् र यो सन्दर्भमा सार्वजनिक खरिद ऐनमा भएका समस्याको कारणले हाम्रो क्यापिटल एक्सपेन्डिचर भएन भन्ने कुराहरू पनि उठिरहेका छन्। यो सन्दर्भमा म के राख्न चाहन्छु भने सार्वजनिक खरिद ऐनको विभिन्न प्रावधानको कारणले मात्रै हाम्रो पुँजीगत खर्च नभएको होइन। सबैभन्दा पहिले हामीले पूर्वाधारमा या अन्य क्षेत्रमा जुन शीर्षकमा जे काम गर्ने भनेर हामीले ती छुट्ट्याएका छौँ, प्राथमिकतामा राखिएका छौँ, आजसम्म ती प्राथमिकतामा परेका क्षेत्रहरू सम्भवतः पहुँचमा पुग्ने मान्छेहरूको खल्तीका योजनाहरू छन्। त्यसले गर्दा यी थुप्रै योजनाहरू आज क्रोनिक छन् र राज्यको धेरै ठुलो दायित्व सिर्जना भएको छ। एकातिर ती अलपत्र आयोजनाहरू छन्, यहाँ माननीय मन्त्रीज्यूले यसमा सम्बोधन पनि गर्नुभएको छ, बुँदा नम्बर 40 यो निर्माणाधीन आयोजनाहरू पुरा गर्नेछौँ भन्ने प्रतिबद्धता पनि छ र यसमा यी आयोजनाहरू खर्च नहुनुका पछाडि अथवा काम नहुनुका पछाडि त्यसको यथोचित सर्वे भएको हुँदैन, त्यसको डिमान्ड के हो त्यसका बारेमा जनता जानकार हुँदैनन्, त्यसपछि त्यसको डिपिआर बनेको हुँदैन, त्यसको जग्गा औद्योगिक तपाईँ अधिकरण गर्ने कामदेखि तमाम कामहरू नभएको कारणले हामीले पैसा छुट्याउँछौँ तर पुँजीगत खर्च हुँदैन। त्यसकारण लामो समयको राजनीतिक सङ्क्रमणबाट हामी गुज्रेर आएपछि आज हामी तीन तहको सङ्घीयताको अभ्यास गर्ने सन्दर्भमा पनि समस्या त्यही छ। आज पनि स्थानीय प्रदेश र सङ्घको समन्वय को एकदमै ठुलो समस्या देखियो। हामीले अर्थ समितिको तर्फबाट यो पूर्व बजेट छलफलमा 7 प्रदेशमा गएर छलफल गर्ने क्रममा तल व्यक्त भएका विचारहरूलाई हेर्ने हो भने आज पनि यस्तो समस्या छ कि आज एकले अर्कोलाई निषेध गर्ने, एक प्रकारले स्वीकार नगर्ने र यो सङ्घीयताको उपाध्यताको बारेमा हाम्रो यो एक प्रकारको कोअपरेटिभ सङ्घीयता हो भन्ने खालको यो मोडालिटी नै बिर्सिने र एक प्रकारको अस्वस्थ प्रतिस्पर्धाको कुराहरू गरेको देखियो। त्यो कारणले यो बजेट विनियोजन हुने सन्दर्भमा हामीले धेरै चिजहरू मिलाउनु पर्ने देखिन्छ। हामीसँग पैसा छैन धेरै ठुल्ठुलो आयोजनाको लागि भन्दैछौँ, तर भएको पैसा खर्च हुँदैन भने यो नहुनुका पछाडि हाम्रो माइन्डसेटमा, हाम्रा तौर तरिकामा, हाम्रा प्रवृत्तिमा धेरै ठुलो परिवर्तनको खाँचो देखिन्छ। त्यसो भए भएर यो राजनीतिक तहमा पनि प्रशासनिक तहमा पनि अझ देखिँदैछ कि यो भोलि पनि समस्या आउनेछ कि क्यापिटल एक्सपेन्डिचर किन भएन भन्दा हामीले फेरि कर्मचारी भएन, समयमा काम गर्न सकिएन यही भन्नेछौँ र सङ्घीयता कार्यान्वयनको यो सङ्क्रमण कालमा आज हाम्रा माइन्डसेटमा धेरै ठुलो परिवर्तन गर्न आवश्यक देखिन्छ। यो कुरा बजेटमा त कसरी सम्बोधन गर्ने हो र, तर यो त मान्छेको माइन्डसेटमा परिवर्तन गर्ने खाँचो देखिन्छ। त्यसकारणले यहाँ आएका कुराहरूलाई पनि यो कुरा कसरी मिलाउने यो धेरै ठुलो समस्या आज पनि छ। अनि योजनाहरू छान्ने र यो काम गर्ने तौर तरिका सँगसँगै वित्तीय अनुशासनहीनताको सवाल पनि त्यत्तिकै डरलाग्दो छ। त्यसलाई कसरी बनाउने यी कुरा, अनि त्यसपछि कानुन त बनायौँ हामीले, योजना पनि ठिक छान्यौँ, तर हाम्रा कन्ट्र्याक्टरहरू, निर्माण व्यवसायीहरूको यथोचित क्षमता नहुने कुरा पनि त्यत्तिकै
त्यतिकै डर लाग्दो छ। त्यसै गरी आयोजना प्रमुखहरू अथवा परामर्शदाताहरू हामी जे नियुक्ति गर्छौँ तिनमा पनि समस्या देखिन्छ र ठुलो सङ्ख्यामा बजेट फ्रिज हुने समस्यालाई निराकरण गर्नको लागि प्राथमिकीकरण गर्ने कुरामा नै समस्या देखिएको कारणले अब आउने यो बजेटमा चाहिँ आगामी वर्षको बजेटमा धेरै कुरा ध्यान दिनुपर्ने नै देखिन्छ। र अर्को कुरा बुँदा नम्बर यो लैङ्गिक यो समावेशीकरणको शासन व्यवस्था आदि इत्यादिको कुराहरू पनि धेरै उठेको छ। यो शीर्षकहरूमा आएका कुराहरूलाई हामी कसरी सम्बोधन गर्छौँ भन्ने कुरा चाहिँ सबैभन्दा पहिले हामी हाम्रो प्राथमिकता के हो भन्ने कुरा जे जे देखिन्छ त्यही प्राथमिकता हो भनिरहेछौँ। यसो होइन, कृषि हो कि पूर्वाधार हो कि पर्यटन हो कि के हो र त्यसमा कसरी छान्ने भन्ने कुरा चाहिँ अलि राम्रोसँग ध्यान दिनुपर्ने देखिन्छ। टेलिभिजन।